प्रादेशिक अस्पतालहरूमा जेनरल बेड हामीले फिल गरेका छौँ अहिले। र अर्को कुरा के छ भने जति पनि हाम्रो प्रदेशमा सञ्चालित प्राइभेट अस्पतालहरू छ त्यसमा पनि गरिब पेसेन्टहरूको 10% पेसेन्टलाई उसले महिनाको जति पेसेन्ट चेकअप गर्छ, चेक जाँच गर्छ, त्यसको 10%लाई फिल गर्ने हाम्रो कानुनमै छ। र त्यो कानुन अनुरूप यो अस्पतालहरूले अब सेवा दिइरहेको छ कि छैन त्यसको अनुगमन गर्नको लागि पनि हामीले एउटा टिम निर्माण गरेका छौँ। क्लिनिकमा गएर पनि चेक गराएको छ र पैसा बिना उसको ज्यान जाने अवस्था अब छैन। अब त्यस्ता हामीलाई अब सूचना आयो भने तत्काल त्यो अस्पताललाई त्यस्ता पेसेन्टलाई फ्री गर्नुपर्छ र त्यो अस्पतालको मापदण्डमा लेखिएका 10% फ्री पेसेन्टको सूचीमा राखेर त्यसलाई इलाज गर्न गराएका छौँ। यसपालि पर्याप्त मात्रामा हामीले ल्याएका छौँ। कुपोषित बालबालिकाहरूलाई पोसिलो खानेकुराहरू दिने, गर्भवती महिलाहरूलाई पोसिलो, अब गरिबलाई खास गरिकन गरिबमाथि लक्षित गरिएको छ। जिल्लाका प्रादेशिक अस्पतालहरूलाई सुविधा सम्पन्न बनाएर त्यहाँ दक्ष चिकित्सक इक्विपमेन्टहरू राखेर पेसेन्टहरूलाई जुन त्यहाँ रेयर केस मात्रै रेफर गर्ने जिल्लाबाट जुन हाम्रो अभियान छ त्यो सञ्चालन भयो भने हदसम्म त्यहाँका स्वास्थ्य समस्याहरू समाधान हुन्छ। फार्मेसी होस् या ल्याब होस् या कुनै अस्पताल होस् त्यसलाई अब कानुनको दायरामा ल्याइन्छ र त्यसलाई कानुन बमोजिम दण्डित गरिन्छ तरिकै भनिन्छ। र अन्य जिल्लाहरूमा पनि सर्लाहीमा पनि र केही जिल्लामा महोत्तरी, बारा, पर्सा सबै जिल्ला केही जिल्लामा खरिद गर्न सकेन त्यो जिल्लाहरूको लागि पनि यसपालिको बजेट हामीले पठाएका छौँ र अहिले नै त्यो एकदम तयारी हालतमा बस्नलाई औषधि राखेर तयारी हालतमा बस्नलाई र सम्भावित ठाउँहरूमा औषधि छर्किने आदेश हामीले हामीले 20,000 डोज औषधि त्यसको खरिद गर्ने 20,000 डोज खरिद गर्ने र 8 जिल्लामा वितरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। तर त्यो धेरै नै अब पशुको ज्यान गएको कुरा आएको छ, अर्बौंको क्षति देशमा भएको छ, त्यसलाई नियन्त्रण गर्न अझ सशक्त ढङ्गले सरकार बढ्नुपर्छ। अब त्यो जुन अस्पतालहरूले एकदम व्यथित हिसाबले जुन त्यो अहिले स्वास्थ्य बिमाको दुरुपयोग भइरहेको छ त्यसलाई नियन्त्रण गर्न जरुरी छ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोके। सन्दर्भमा आज हामी विशेष गरी मध्य प्रदेशको विषयमा चर्चा गर्नेछौँ। मध्य प्रदेश नेपाली कांग्रेसका उपसभापति त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुहुन्छ वीरेन्द्र प्रसाद सिंह। उहाँसँग विशेष गरी उहाँ स्वास्थ्य मन्त्री भएर आउनुभएको करिब 3 महिना पुगिसकेको छ। 3 महिनामा उहाँले स्वास्थ्य क्षेत्रमा गरेका प्रयासहरू, कार्यक्रमहरू, नीतिका विषयमा चर्चा गर्नेछौँ र मुलुकको सन्दर्भमा स्वास्थ्यको अवस्थाको सन्दर्भमा चर्चा गर्ने हो भने अहिले मुलुकमा डेङ्गी, आँखा पाक्ने रोग र त्यसै गरी लम्पी स्किन लगायतले गर्दाखेरि अहिले मुलुकमा महामारीको रूप लिएको छ। स्वास्थ्यको अवस्था जर्जर छ र सँगसँगै स्वास्थ्यमा आजको दिनसम्म हेर्ने भने निमुखा, गरिब, विपन्न परिवारको पहुँच भने पुग्न सकेको छैन। तर अहिले 3 तहको सरकार छ। आज हामी विशेष गरी मध्य प्रदेश सरकारको विषयमा चर्चा गर्दैछौँ। मध्य प्रदेशले जब स्वास्थ्य मन्त्री पायो अनि स्वास्थ्य मन्त्री पाइसकेपछि स्वास्थ्य मन्त्रीले चालेका कदमका विषयमा रहेर छलफल गर्नेछौँ। आउनुहोस्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मध्य प्रदेश नेपाली कांग्रेसका उपसभापति समेत रहनुभएका वीरेन्द्र प्रसाद सिंहलाई आजको सन्दर्भमा स्वागत गरौँ। मन्त्रीज्यू, स्वागत छ। धन्यवाद। अब मन्त्रीज्यू, तपाईँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नेपाली कांग्रेसबाट बन्नु भएको छ। तपाईँ नेपाली कांग्रेसको मध्य प्रदेशको उपसभापति समेत रहनुहुन्छ होइन? अब तपाईँ स्वास्थ्य मन्त्री भएर आउनुभएको करिब 3 महिना भइसक्यो। सुरुदेखि नै चर्चा गरौँ। मन्त्री बनिसकेपछि यो 3 महिनाको अवधिमा स्वास्थ्य क्षेत्रमा के गर्नुभयो, के भयो? अब यस्तो छ, अब मध्य प्रदेश यो देशकै 7वटा प्रदेशमा सबभन्दा सुगम भूमि भएको प्रदेश, अनुकूल वातावरण भएको प्रदेश भए तापनि
स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा पिछडिएको रूपमा अहिले देखिएको छ। अहिलेका स्वास्थ्य क्षेत्रका सूचाङ्कहरू, शिक्षाका सूचाङ्कहरूमा सबभन्दा पछि परेको प्रदेशको रूपमा मध्य प्रदेश छ र मध्य प्रदेशका अब स्वास्थ्य अवस्था अरू प्रदेश जस्तो सुधार नहुनुको कारण त्यहाँका गरिबी, अशिक्षा पनि एउटा हो र एउटा अब त्यो नेपालकै लगभग 21% जनसङ्ख्या भएको प्रदेश मध्य प्रदेश हो र त्यहाँ विभिन्न गरिबीका कारणले अब त्यहाँका नागरिकहरू समयमा उपचार नपाएर पनि अब त्यहाँ छटपटिएको अवस्था छ र अहिले अब म 9 गते ज्येष्ठ 9 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको रूपमा शपथ लिए। त्यसपछि अब यो प्रदेशको स्वास्थ्यको अवस्थालाई उकास्नको लागि यहाँको नागरिकलाई सर्वसुलभ सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नको लागि अब के समस्या छ र त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरूको म पनि एउटा मधेसकै नागरिक भएको कारणले गर्दा अब यहाँका मूलभूत समस्याहरूलाई आत्मसात गर्दै यसपालि हामीले पहिला मध्य प्रदेशको जुन 8वटा जिल्लामा रहेका अब प्रादेशिक जिल्ला अस्पतालहरू पूर्ण रूपमा व्यवस्थित ढङ्गले सहज रूपले गुणस्तरीय सेवा प्रदान गर्ने हिसाबले सञ्चालन गर्नुपर्ने अवस्था देखिएको थियो र हामीले अब त्यो जुन 8वटा जिल्लाका जिल्ला प्रादेशिक अस्पतालहरू जुन रेफरल सेन्टरको रूपमा स्थापित भएको थियो त्यसलाई अब गुणस्तरीय सेवा प्रदान गर्ने अस्पतालको रूपमा रूपान्तरण गर्नको लागि हामीले अब त्यो 8वटा अस्पताल मध्ये 8 जिल्लाका 6वटा जिल्ला प्रादेशिक अस्पताललाई अब 5वटालाई 100 बेडको अस्पतालमा स्तर उन्नति गर्ने र एउटा सिराहामा पेसेन्टको चाप धेरै भएको कारणले गर्दा त्यहाँ त्यो सिराहाको अस्पताललाई 150मा स्तर उन्नति गर्ने र सप्तरीमा कुनै प्रादेशिक अस्पताल थिएन त्यहाँ अब सप्तरीको भारदा अस्पताललाई 50 बेडको अस्पतालमा स्तर उन्नति गर्ने। त्यस्तै धनुषामा जनकपुर अस्पताल थियो त्यसका बावजुद पनि उत्तरी भेगमा एउटा डुमरिया अस्पताललाई 50 बेडको अस्पतालमा स्तर उन्नति गर्ने। त्यस्तै सर्लाहीको पश्चिमी भेगमा पेसेन्टको चाप धेरै भएको कारणले गर्दा बढाथवा अस्पताललाई 50 बेडकोमा स्तर उन्नति गर्ने। त्यस्तै वीरगञ्जमा पनि पोखरिया अस्पताललाई 50 बेडकोमा स्तर उन्नति गर्ने हामी नीति कार्यक्रममै लिएर आए र भए त यो तपाईले जुन 8वटा जिल्ला छन् मध्य प्रदेशमा ती 8वटा जिल्लामा 6वटा प्रादेशिक अस्पताल छन् भन्नुभयो तिनीहरूको अनुगमन गर्ने व्यवस्थापन गर्ने गुणस्तरीय सेवा हैन स्वास्थ्य सेवा पुर्याउने भन्ने जुन योजना छ नि त्यो काम फटाफट सुरु भयो त्यो एकदम फटाफट सुरु छ। हामीले नीति कार्यक्रम र बजेटमा ल्याइसकेपछि त्यसलाई अब स्तर उन्नति गर्नको लागि अब त्यो अस्पतालहरूको अनुगमन गरेर त्यो अस्पतालको अहिलेको अवस्था कस्तो छ त्यहाँको जनशक्तिको अवस्था के छ जनशक्तिको अवस्था के छ इक्विपमेन्टको अवस्था के छ भौतिक पूर्वाधारको अवस्था के छ र हामीले स्तर उन्नति गरेका 100 बेड र 50 बेडको सञ्चालनको अस्पताल सञ्चालन गर्नको लागि के चाहिन्छ त्यसको लागि हामीले एउटा प्राविधिक कमिटी नै गठन गरेर त्यहाँ हाम्रो लगभग रिपोर्टिङ उहाँहरूले समाप्त गर्नुभएको छ। अब प्रतिवेदन पेश गर्ने चरणमा हुनुहुन्छ र हामीले छिट्टो नै अब त्यो अस्पतालहरूमा अब हामीले स्तर उन्नति गरे अनुसारको सेवा प्रदान गर्नको लागि त्यहाँ चाहिने इक्विपमेन्ट जनशक्ति र भौतिक पूर्वाधारका तत्कालीन गरिने कार्यहरू एकदम अहिले नै सुरु गर्ने र यो आर्थिक वर्षमै हामीले बजेटमा ल्याएका नीति र कार्यक्रममा ल्याएका अस्पतालहरू
लाई पूर्ण रूपमा व्यवस्थित ढङ्गले गुणस्तरीय सेवा प्रदान गर्ने हिसाबले सञ्चालनमा ल्याउने हाम्रो कार्यक्रम रहेको छ र त्यो अनुरूप हामी अगाडि बढिसकेका छौँ र हाम्रो उद्देश्य के हो भने हाम्रो जुन प्रत्येक जिल्लाका अब प्रादेशिक जिल्ला अस्पतालहरूबाट अधिकांश पेसेन्ट रेफर गर्ने जुन परिस्थिति थियो त्यसलाई अब न्यूनीकरण गरेर रेयर केस मात्रै त्यहाँबाट रेफर होस्, त्यो अस्पतालमा हरूलाई सुविधा सम्पन्न विशिष्ट हिसाबले अब दक्ष चिकित्सक इक्विपमेन्टहरू छ त। तपाईले भन्नुभएको छ नि दक्ष चिकित्सकको कुरा छ, कतिपय ठाउँमा अस्पताल छ डाक्टर छैनन्, डाक्टर छन् अस्पताल छैनन् हैन, बिरामीले उपचार नपाएको कुराहरू, बिमारीले ठिक उपचार नपाएको कुराहरू, फेरि यतिसम्मको लापरवाही छ कि हरेक अस्पतालमा त्यो पनि हामीले बिटेका छौँ कि बिरामीको रोग एउटा छ, उपचार अर्को हुन्छ, औषधि अर्को लेखिदिन्छ के, त्यसमा पनि धेरै थरी औषध लेखेर पैसा कमाउने स्वास्थ्यमा यो खालको व्यापारिक तन्त्र पनि भएको छ। मध्य प्रदेशमा त्यो खालको प्रविधि अनुगमनमा जाँदाखेरि भेटाउनु भयो कि भेटाउनु होइन? त्यस्ता व्यथितिहरू छन् र त्यस्ता व्यथितिहरूलाई न्यूनीकरण गर्नको लागि त्यस्ता गैर जिम्मेवार काम गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नको लागि हामीले म आफै पनि अनुगमनमा हिँडेका छौँ र विभिन्न अस्पतालहरूलाई अनुगमन गर्नको लागि एउटा हामीले म्याच सकेको औषधिहरू बिक्री वितरण भइरहेछ खुलम त्यो पनि समस्या छ नि त हैन? डेट सकेकाहरू, गुणस्तरहीन सामानहरू धेरै विकृति छ नि स्वास्थ्यमा, औषधि पसलहरूको एउटा व्यापारिक तन्त्र छ, मूल्यको उचित छैन। हामीले यसपालि के गरेका छौँ भने अब त्यस्ता अब खाजा पसलको रूपमा सञ्चालन भएका औषधि पसल र ल्याब र विभिन्न अस्पतालहरूको अनुगमन निरीक्षण गर्नको लागि एउटा टिम निर्माण गरेका छौँ र त्यो टिम आफ्नो कार्य गरिरहेको छ र त्यो मापदण्ड अनुसार सञ्चालन नभएका अस्पतालहरूलाई अब त्यसको सम्पूर्ण डकुमेन्टदेखि लिएर त्यसका भौतिक पूर्वाधार इक्विपमेन्ट जनशक्तिहरू सबैको निरीक्षण गर्ने र त्यो मापदण्ड अनुसार नभएका र केही कम भएकालाई केही दिनको लागि त्यो मापदण्ड पुर्याउन समय दिने र त्यसका बावजुद पनि त्यो सम्पन्न गर्न सकेन भने त्यसलाई खारेजीको प्रक्रियामा ल्याउने हिसाबले हामी अगाडि बढेका छौँ। त्यस्तै अब विभिन्न मेडिसिन पसलहरू पनि अब व्यथित रूपमा अब सञ्चालनमा आएको छ, तिनीहरूलाई पनि मापदण्डको दायरामा ल्याउने हिसाबले छिटो नै हामीले एउटा अनुगमन टिम बनाएर प्रदेशभरि नै परिचालन गर्छौँ र त्यस्ता अब मापदण्ड विपरीत सञ्चालन भएका औषधि पसलहरू ल्याबहरूलाई कानुनको दायरामा ल्याउने काम हामी गर्छौँ। जस्तो कि मन्त्रीज्यू यहाँले अत्यन्तै राम्रो कुरा गर्नुभयो, यस्तो स्वास्थ्य क्षेत्रमा देखिएका विकृति मापदण्ड विपरीत सञ्चालित त्यस्ता अस्पतालहरूलाई, त्यस्ता औषधि पसललाई हामी कारबाही गर्छौँ भन्ने कुरा गर्नुभएको छ हैन? तर अझ पनि स्वास्थ्य क्षेत्रमा हेर्ने भने कोही गरिबी मानिस, एउटा गरिब बिरामी हुन्छ भने उसको पहुँच एउटा राम्रो अस्पतालसम्म आजको दिनसम्म पुग्न सकेका छैन, उसले औषधि किन्न सक्दैन, अस्पतालमा गएर उपचार गर्न सक्दैन अनि उसको अन्ततः मृत्यु हुन्छ। र कुनै राम्रो अस्पताल गयो भने कि उसको ज्यान जान्छ कि त उसको घरबार जान्छ के, यो खालको समस्या छ। यसको लागि हाम्रो सरकार एकदम संवेदनशील छ। निःशुल्क स्वास्थ्य हामी दिन सक्दैनौँ। हामीले अब खास गरिकन मध्य प्रदेशको प्रादेशिक अस्पतालहरूमा जेनरल बेड हामीले फिल गरेका छौँ अहिले र अर्को कुरा के छ भने जति पनि हाम्रो प्रदेशमा सञ्चालित प्राइभेट अस्पतालहरू छ त्यसमा पनि गरिब पेसेन्टहरूको 10% पेसेन्टलाई उसले महिनाको जति पेसेन्ट चेकअप गर्छ, चेक जाँच गर्छ, त्यसको 10%लाई फिल गर्ने हाम्रो कानुनमै छ र त्यो कानुन अनुरूप यो अस्पतालहरूले अब सेवा दिइरहेको छ कि छैन त्यसको अनुगमन गर्नको लागि पनि हामीले एउटा टिम निर्माण गरेका छौँ। कार्यान्वयन भएको छ त, त्यो अहिले सुरु गराएका छौँ, मधेसमा पनि लागू भएको छ। विभिन्न ठाउँहरूबाट अब गरिब पेसेन्टहरूले कुनै पनि विपन्न पेसेन्टहरू अब प्राइभेट क्लिनिकमा गएर पनि चेक गराएको छ र पैसा बिना उसको ज्यान जाने अवस्था अब छैन। अब त्यस्ता हामीलाई अब सूचना आयो भने तत्काल त्यो अस्पताललाई त्यस्ता
एउटा पेसेन्टलाई फ्री गर्नुपर्छ र त्यो अस्पतालको मापदण्डमा लेखिएका 10% फ्री पेसेन्टको सूचीमा राखेर त्यसलाई इलाज गर्न गराएका छौँ हामीले। धेरै ठाउँमा त्यस्ता कार्यान्वयनहरू गराएका 10% कार्यान्वयन भएको छ। तपाईँ अहिले सुरु गराएका छौँ हामी। तपाईहरुले अनुगमन गर्नुभएको छ कहाँ प्राइभेट एकदम कुनै पनि पेसेन्टले पैसा बिना अब उपचार भएन भने कुरा हामीलाई सूचना आयो भने तत्काल त्यहाँ गराएर हामी त्यो कार्यान्वयन गर्न लगाउँ। अनि अर्को समस्या पनि के देखिन्छ भने यो वर्षौंदेखिको समस्या हो हैन। जस्तो कि धेरै विद्यार्थी एकदमै इमर्जेन्सी विद्यार्थी भनौँ न बिरामीहरू हुनुहुन्छ तर लाइन बस्नुपर्छ, छिटो सजिलो तुरुन्त उपचार चाहिँ नपाउँदाखेरि ज्यान पनि गएको छ के, ज्यान जोखिममा परेको यो घटना पनि तपाईँ हाम्रो अब यस्तो छ। अस्पताल अब सुविधा सम्पन्न अस्पताल के कारण चाहिँ यो समस्या भएको हो? खास सुविधा सम्पन्न अस्पतालको कमी र अर्को कुरा एउटा ठुलो त्यहाँको समस्या के छ भने हाम्रो प्रदेश मध्य प्रदेश गरिबीको रेखा मुनि रहेका, त्यहाँ अधिकांश जनताहरू गरिब भएका कारणले गर्दा पनि विभिन्न कुपोषणका कारणले गर्दा अब तपाईको विभिन्न अब मातृत्व सेवाहरू व्यवस्थित ढङ्गले प्रदान नभएको कारणले गर्दा स्याहार सुसारका कुराहरू शिशुहरू अब त्यस्ता स्याहार सुसार बिना पनि धेरै बिरामी पर्ने भएको र सुविधा सम्पन्न अस्पताल नभएको कारणले पनि त्यस्ता समस्याहरू आएका छन् र त्यसलाई हामीले अब कुपोषणका भएका गरिब नागरिकलाई होइन यसपालि पर्याप्त मात्रामा हामी ल्याएका छौँ। कुपोषित बालबालिकाहरूलाई पोसिलो खानेकुराहरू दिने, गर्भवती महिलाहरूलाई पोसिलो अब गरिबलाई खास गरिकन गरिबमाथि लक्षित गरिएको छ, जसले आफूले पाउन नसक्ने खान नसक्ने समस्या भएका व्यक्तिहरूलाई महिलाहरूलाई बालबालिकाहरूलाई सरकारको तर्फबाट पोसिलो खाना वितरण गर्ने हाम्रो कार्यक्रम आएको छ र त्यो कुपोषणबाट जुन हाम्रो अहिले मृत्यु हुने गरेका छन् बालबालिकाहरूलाई महिला खास गरिकन गर्भवती महिलाहरूलाई त्यसलाई न्यूनीकरण गर्नको लागि हामीलाई पोषणका धेरै विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ र त्यसलाई यसपालि मलाई हदसम्म लाग्छ कि त्यसमा अब कमी आउँछ र बिस्तारै अब यहाँ हाम्रो प्रदेशको जुन स्वास्थ्यको अवस्था छ यसपालि जुन हाम्रो नीति कार्यक्रममा आएको छ र हामीले अहिले जुन वर्कआउट गरिरहेका छौँ अस्पतालहरूलाई सुविधा सम्पन्न 8 जिल्लाका प्रादेशिक अस्पतालहरूलाई सुविधा सम्पन्न बनाएर त्यहाँ दक्ष चिकित्सक इक्विपमेन्टहरू राखेर पेसेन्टहरूलाई जुन त्यहाँ रेयर केस मात्रै रेफर गर्ने जिल्लाबाट जुन हाम्रो अभियान छ त्यो सञ्चालन भयो भने हदसम्म त्यहाँका स्वास्थ्य समस्याहरू समाधान हुन्छ र जनकपुर अस्पताललाई हामी विशिष्ट श्रेणीको अस्पताल त्यहाँ सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने कुरामा पनि अगाडि बढिसकेका छौँ। त्यहाँ अब विभिन्न युनिटहरू अन्कोलोजीको युनिट, न्युरो युनिट, कार्डियक युनिट, बर्न युनिटदेखि लिएर विभिन्न सुविधा सम्पन्न युनिटहरू निर्माण गरेर अब मधेसका अधिकांश जनता अब त्यहाँ गएर अब सुविधा सम्पन्न उपचार पाओस् भन्ने उद्देश्यका साथ त्यसलाई निर्माण गर्ने प्रक्रिया हामी अगाडि बढाएका छौँ र यस साल धेरै नै अब सुधार गर्ने हाम्रो कार्यक्रम छ। त्यस्तै तपाईँले एउटा कुरा अरू आग्रह गरौँ, यसपालि हाम्रो प्रदेशमा भएका अब वृद्ध नागरिकहरूको लागि जति पनि वृद्धाश्रमहरू छ, बाल आश्रमहरू छ, मानव सेवा आश्रमहरू छ त्यसमा बसोबास गर्ने नागरिकहरूको उपचार सहज रूपमा होस् भन्ने उद्देश्यले हामीले यसपालि एउटा घुम्ती स्वास्थ्य टोली बनाएका छौँ र त्यो टोलीले त्यो प्रदेशभित्र भएका वृद्धाश्रम, बाल आश्रम, मानव सेवा आश्रममा गुजारा गरिराख्नु भएका हाम्रा आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सहज रूपले त्यही गएर उपचार गर्ने उद्देश्यले त्यो टोली निर्माण भएको छ र महिनाको एकचोटि प्रत्येक आश्रममा पुगेर त्यहाँ र बस्ने हाम्रा नागरिकलाई
चेक जाँच गर्ने र त्यहाँ हुने उपचार त्यहाँ गर्ने, नभए त्यहाँ सम्भव हुन नसक्ने उपचारको लागि रेफर गरेर अस्पताल प्रादेशिक अस्पतालमा पठाउने उपाय पनि हामीले यसपालि अवलम्बन गरेका छौँ। भनेपछि 3 महिनामा स्वास्थ्य क्षेत्र सुधारका प्रयासहरू तपाईँ एकदम म लागि परेको छु र अहिले प्रदेश सरकारले हाम्रो प्रदेशको 136 वटै पालिकामा प्रदेश सरकारको तर्फबाट ल्याब सञ्चालन गरेको छ। त्यहाँ हामीले टेक्निसियन राखेर ल्याबका सामग्रीहरू सम्पूर्ण रिएजेन्टहरू सबै राखेर त्यहाँ अब ल्याब सुचारू गराएका छौँ र त्यहाँ अब हाम्रा गाउँघरका नागरिकहरूलाई अब विभिन्न चेक जाँचहरू त्यहाँ आफ्नै गाउँबाट पाउन् भन्ने उद्देश्यले त्यो सञ्चालन गरिएको छ र त्यसलाई अझ सशक्त ढङ्गले सञ्चालन गर्ने, अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहेको छ। अब मध्य प्रदेशका दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ होइन, तपाईँ चाहिँ मध्य प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पनि हुनुहुन्छ। अब मध्य प्रदेशका बासिन्दाले आफ्नै प्रदेशमा बसेर चाहिँ बिरामी हुँदाखेरि, केही पर्दाखेरि, चोटपटक लाग्दाखेरि, घाउ लाग्दाखेरि झट्ट रूपमा सजिलो छिटो तरिकाले उपकरणसहित दक्ष चिकित्सकको हातबाट उपचार पाउनुहुन्छ। एकदम अब त्यो प्रक्रिया अगाडि बढिसकेको छ। केही दिनमै हामीले त्यो सेवा प्रदान गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। अरू के कार्यक्रम ल्याउनु भएको छ मन्त्रीज्यू? अब हामीले यसपालि अब त्यही अब त्यो अस्पतालहरू जुन 8 जिल्लामा प्रादेशिक अस्पतालहरू छ त्यसलाई स्तरोन्नति गर्ने, त्यहाँ दक्ष चिकित्सकहरू राख्ने, इक्विपमेन्टहरू जो कमी भएका इक्विपमेन्टहरू तत्काल बनाउनु पर्ने भौतिक पूर्वाधारहरू निर्माण गरेर अब त्यहाँ जिल्लामा रहेका नागरिकलाई त्यसै जिल्लामा अब सुविधा सम्पन्न अस्पताल होस् र त्यहाँबाट त्यहाँका नागरिकले उपचार पाउन् भन्ने उद्देश्यका साथ तिनीहरूलाई गर्ने, त्यहाँबाट र प्रत्येक जिल्ला स्थित अस्पतालबाट डायलोसिस सेवाहरू पनि सञ्चालन गर्ने। किडनीका पेसेन्टहरूले अब डायलोसिसको लागि अब विभिन्न ठाउँ चाहर्नेका अवस्था छ, त्यसबाट उन्मुक्ति गर्नको लागि अब प्रत्येक जिल्लामा त भइ नै हाल्छ, अन्य अस्पतालहरू पनि शाखा अस्पतालहरूमा डायलोसिस सेवा विस्तार गर्ने। स्वास्थ्यमा सबैको समान पहुँच चाहिँ पुग्नु पर्यो के? एकदम यहाँका नागरिकको लागि चाहिँ एकछिनमै उपचार हुने, घरमा आएर उपचार गर्दिने, तर गरिब चाहिँ उपचार नपाएर मर्नुपर्ने स्थिति चाहिँ एकदम त्यो एउटा कुरा के बुझ्नुस् भने हामीले यसपालि अब हाम्रा प्रदेशमा भएका नागरिकहरूले सहज रूपमा आफ्नै जिल्ला र प्रदेशमा कसरी उपचार पाउँछन् त्यसको लागि हामी जुटिसकेका छौँ र त्यसमा अब चाहिने इक्विपमेन्ट जनशक्ति हामीले अब व्यवस्थापन गर्ने चरणमा छौँ र त्यस्ता अब धेरै अस्पतालहरूमा इक्विपमेन्ट र जनशक्ति हुँदाहुँदै पनि लापरवाहीका कारणले पेसेन्टले जुन उपचारबाट वञ्चित भएका छन् त्यस्ता लापरवाही गर्ने जोसुकै कर्मचारी होस् त्यसलाई हामी कारबाहीको दायरामा ल्याउने हिसाबले पनि अगाडि बढेका छौँ। अब चिकित्सकले पनि आफ्नो ड्युटी आवरमा पूर्ण इमान्दारीपूर्वक सेवा गर्न सक्नु पर्यो। त्यहाँ कार्यरत कर्मचारीहरूले पनि अनुशासनको दायरामा बसेर अब आफ्नो कर्तव्य पालना गर्नु पर्यो। बिरामीको के गुनासो छ भन्ने, जस्तो कि डाक्टरहरूलाई चाहिँ यो के हो खास, के रोग लागेको छ भनेर पटक पटक सोद्धा पनि नभनिदिने होइन। जस्तो कि एउटा बिरामी छ, अर्को उपचार गरिदिने, अर्को औषधि लेखेर पठाइदिने, त्यसमा पनि धेरै प्रकारको के त्यो चाहिँ एकदमै बिरामीको ज्यान जाने खालको त्यो खालको लापरवाही, त्यो खालको भनौँ न विकृति पनि छ क्या, व्यथिति। त्यस्ता व्यथितिलाई हामीले अब न्यूनीकरण गर्छौँ। पटक समय समयमा अनुगमन गर्ने काम पनि भएको छ। हाम्रो विभिन्न संयन्त्रहरू पनि बनेको छ अनुगमन गर्ने। हामी आफै पनि काम गरेको छ, प्रभावकारी रूपमा काम गरेको छ। अहिले सुरु भएको, के सुधार भएको छ? अहिले सुरु भएको छ। म अब आएदेखि त्यस्ता अब युनिटहरू नयाँ अब अनुगमन समितिहरू बनाएर अब त्यसलाई सञ्चालित गरेका छौँ र म आफै पनि दुःख दिने काम चाहिँ भएको छ है। धेरै फार्मेसीहरूबाट यो प्रकारको दुःख दिने काम जनतालाई भएको छ। अब त्यस्तालाई हामी अहिले अनुगमन गर्ने क्रममा छौँ र त्यस्ता गल्ती गर्ने फार्मेसी होस् या ल्याब होस् या कुनै अस्पताल होस् त्यसलाई अब
कानुनको दायरामा ल्याइन्छ र त्यसलाई कानुन बमोजिम दण्डित गरिन्छ। मध्य प्रदेशमा बालबालिकाको उपचार पनि हुन्छ, अस्पताल छ, बाल अस्पताल? बाल अस्पताल यसपालि हामीले हाम्रो बजेटमा ल्याएका छौँ। सर्लाहीमा आमा तथा बाल अस्पताल निर्माण गर्ने हाम्रो कार्यक्रम रहेको छ। यसपालि त्यसको शुभारम्भ हुन्छ। सबै उमेर समूहकाले उपचार पाउँछन्, त्यो सुविधा सम्पन्न अस्पताल। हामीले यसपालि के गरेका छौँ भने 8 जिल्लामा एउटा हाम्रो उद्देश्य के थियो, 8 जिल्लामा एउटा स्पेसल अस्पतालहरू निर्माण गर्ने। त्यो अनुरूप हामीले सर्लाहीमा आमा तथा बाल अस्पताल, बारा जिल्लामा सरुवा अस्पताल, बाराको झिटकहियामा सरुवा अस्पताल निर्माण गर्ने। अब त्यस्तै जलेश्वरकोमा IVF सेन्टर निर्माण गर्ने। त्यस्तै जनकपुरमा क्यान्सर अस्पतालको हाम्रो टेन्डर पनि भइसकेको छ, क्यान्सर अस्पताल निर्माण गर्ने। यस्तै अब अन्य जिल्लामा पनि अब विभिन्न बिस्तारै अब सप्तरीमा ENT अस्पतालको लागि पनि हामीले बजेट छुट्याएका छौँ। त्यस्तै प्रत्येक जिल्लामा एउटा स्पेसल अस्पताल बनाउने, जुन त्यहाँका नागरिकहरूले सहज रूपमा आफ्नै प्रदेशमा उपचार पाउन् भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र निकट भविष्यमा हाम्रो प्रदेशमा पनि सुविधा सम्पन्न अस्पतालहरू निर्माण भएर त्यहाँका नागरिकहरूले अहिले भोग्दै आएका शास्तिहरू दुःखहरूबाट उन्मुक्ति पाउनुहुन्छ भन्ने हाम्रो मैले विश्वास लिएको छु। जस्तो कि मन्त्रीज्यू, तपाईँलाई एउटा मेरो जिज्ञासा, यसभन्दा 8-10 वर्ष पहिले दिनबन्धु पोखरेलले त्यहाँ एउटा भनौँ न महापुराण लगाएर पैसाहरू सङ्कलन गरिएको थियो कि जनता नागरिकबाट, किनकि त्यहाँ एउटा लालबन्दीमा चाहिँ अस्पताल खोलिने भनेर। तर त्यो पैसा कहाँ गयो, के भयो, आजको दिनसम्म त्यो अस्पताल पनि खुल्न सकेका छैन। यो विषयमा पनि तपाईँले खोज्ने काम गर्नुहुन्छ? अस्पतालको नाममा पैसाहरू उठे होइन? अहिले अब त्यो अस्पताल अब नितान्त रूपमा अब सामाजिक रूपमा एउटा भागवत पुरायण गरेर त्यसबाट उठेका पैसाबाट अस्पताल बनाउँछु भन्ने कुरा मैले सुनेको हो। तर अब त्यसमा खास गरिकन त्यहाँका आम पब्लिकले चासो राख्ने कुरा हो। अब त्यहाँका अब दाताहरूले जुन दाताले त्यहाँ दान गर्नुभयो उहाँहरूले त्यसमा अब रुचि राख्नुभयो भने त्यसमा हामी पनि सहयोग गर्न तयार छौँ। स्वास्थ्यको नाममा भएका यस्ता व्यक्तिलाई स्वास्थ्यको लाभमा अब चरम पैसाको दुरुपयोग गर्ने र मास्ने काम भएको कुरा सुनेको। सामाजिक कार्य भन्दै उशृङ्खल गतिविधि गर्न पाइएन नि त? होइन, त्यो एकदम दुःखद कुरा हो। त्यस्तालाई त कानुनको दायरामा ल्याउनुपर्छ। अब अहिले निकै चर्चित रोगहरू महामारीको रूपमा आएका छन्। आँखा पाक्ने रोगका कुरा गरौँ, त्यसै गरी डेङ्गीका कुराहरू छन्, लम्पी स्किनका कुराहरू छन् होइन? अब मध्य प्रदेशमा त अब धेरै मच्छरहरू पनि लाग्छ, मलेरियाका कुराहरू पनि होलान्। के छ तराई मधेसको स्वास्थ्य स्थिति? अब यस्तो छ, हामीले अब डेङ्गु नियन्त्रणको लागि म मन्त्री भइसकेपछि म ज्येष्ठ 9 गते शपथ लिएँ र त्यो बेला डेङ्गुको सङ्क्रमणहरू बढिरहेको अवस्था थियो र तत्कालीन त्यो बेला अब डेङ्गुलाई नियन्त्रण गर्नको लागि सम्भावित रोग यो प्रदेशमा पनि अब डेङ्गु नियन्त्रण हुन सक्छ भने त्यसको अगाडि नै अब तयारी हिसाबले अब बस्ने हिसाबले हामीले अब 8 जिल्लामा त्यो डेङ्गु नियन्त्रण गर्ने औषधिको लागि हामीले अलिअलि पैसा 20 लाख जति त्यो औषधिको पैसा र 5 लाख जति त्यो ज्याला र त्यो इक्विपमेन्टहरू खरिदको लागि पठाए। तर अब समय अभावको कारणले गर्दा धेरै ठाउँमा खरिद हुन सकेन। धेरै ठाउँमा अहिले खास गरिकन हाम्रो जुन कोशी प्रदेशको सिमानासँग जोडिएका सप्तरीमा त्यो अहिले सुरु भएको छ। सुरुङ्गा नगरपालिकामा फैलिन सक्ने डर छ। सुरुङ्गा नगरपालिकामा पूर्ण नगरपालिका भरि नै त्यो औषधिहरू छर्काव हुने काम भइरहेको छ। अन्य नगरपालिका जिल्लाहरूमा पनि त्यो औषधि छर्किने
र सम्भावित हुने त्यो सङ्क्रमणबाट रोक्नको लागि तपाईको मध्य प्रदेशमा छर्किनु भएको छ कि छैन डेङ्गुबाट बस्न? छ सुरुङ्गा नगरपालिका त सप्तरीकै हजुर भनिरहेको हजुर हजुर र अन्य जिल्लाहरूमा पनि सर्लाहीमा पनि र केही जिल्लामा महोत्तरी बारा पर्सा सबै जिल्लाहरू केही जिल्लामा खरिद गर्न सकेन त्यो जिल्लाहरूको लागि पनि यसपालिको बजेट हामीले पठाएका छौँ र अहिले नै त्यो एकदम तयारी हालतमा बस्नलाई औषधि राखेर तयारी हालतमा बस्नलाई र सम्भावित ठाउँहरूमा औषधि छर्किने आदेश हामीले गरिसकेका छौँ। त्यस्तै आँखा पाक्ने रोग पनि म फेरि आउँछु आँखा पाक्ने रोगमा। डेङ्गुबाट अहिलेसम्म तपाईँको मध्य प्रदेशका बासिन्दा सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न? फाटफुट कहीँ कतै देखिएको छ। अब जानै गएको छ कि छैन त्यो अवस्था त अहिलेसम्म मलाई थाहा भएको छैन र फाटफुट देखिएको ठाउँमा हामीले औषधि छर्किने काम गराइरहेको बस्ने उपाय कामहरू गरिरहेको छ होइन। अब आँखा पाक्नेको चर्चा गरौँ के छ? आँखा पाक्ने रोग त त्यहाँ मधेसमा पनि छ र त्यसलाई अब नियन्त्रणको लागि हामीले अहिले नै जुन दिन यो सम्भावना समस्याहरू देखा पर्यो त्यही दिन आकस्मिक हाम्रो मन्त्रालयको चिकित्सकहरूलाई बसाएर अब यसलाई अब रोकथामको लागि उपाय अवलम्बन गर्ने कुराहरूमा धेरै छलफल भएर अहिले हाम्रो प्रदेशले हामीले 20,000 डोज औषधि त्यसको खरिद गर्ने 20,000 डोज खरिद गर्ने र 8 जिल्लामा वितरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। त्यो अनुरूप धेरै जिल्लामा पुगिसक्यो, औषधि धेरै पुगिसकेको छ। आँखा पाक्ने रोगीले बिरामीले अस्पताल गए जिल्ला प्रादेशिक अस्पतालमा पाउँछन् र अहिले केही औषधिहरू सबै जिल्लामा वितरण पनि भइसक्यो र त्यो 20,000मा बाँकी डोज आउने क्रममा छ। औषधिको पनि अलि स्कार्सिटी देखिएको छ। त्यसका बावजुद पनि हामीले आँखा पाक्ने समस्या चाहिँ कुन जिल्लामा बढी देख्नुभयो? 8वटा जिल्लामा अब आँखा पाक्ने त्यो समस्या 8 जिल्लामा अलिअलि छ है समस्या। यसको निवारणका लागि तपाईँ लाग्नु भएको छ? हामी लागेका छौँ। प्रादेशिक अस्पतालहरूमा त्यो औषधि गएको छ। अब लम्पी स्टोनमा धेरै पशु चोपाएको ज्यान गएको छ, 1000भन्दा माथिको के छ मधेस? अब त्यसमा प्रदेश सरकारको तर्फबाट त्यस्ता पशुहरूलाई भ्याक्सिनेसनका कामहरू भइरहेको छ तर त्यो धेरै नै अब पशुको ज्यान गएको कुरा आएको छ। अर्बौंको क्षति देशमा भएको छ। त्यसलाई नियन्त्रण गर्न अझ सशक्त ढङ्गले सरकार बढ्नुपर्छ र अहिले जति पशुहरू छन् सबैलाई अब त्यस्तो रोगबाट बच्नको लागि अब भ्याक्सिनेसन गरायो भने उचित हुन्छ। तराईमा उपलब्ध छ भ्याक्सिन? अहिले मधेसमा पनि भ्याक्सिनेसन भइरहेको छ। पशुहरू मर्दैनन्? होइन, मर्न त मरिरहेको छ, मरिरहेको छ र अब त्यो महामारीकै रूपमा आएको छ। तर सकिन तपाईँको प्रदेशले? होइन, त्यसको लागि भ्याक्सिनेसन गरिरहेको छ हाम्रो प्रदेशले पनि। 8वटा जिल्लामा पुगेको छ, गरिरहेको छ। जस्तो अहिले बाढी पहिरोको जोखिम छ, आज पनि हामीले बुलेटिन पढिरहेका छौँ। देशैभरि वर्षाको जोखिम छ, सतर्कता अपनाउनु पर्छ भनेर मौसमविदले पनि भनेका छन् होइन। अब बाढी पहिरोमा परेर कतिको उद्धार गर्नुपर्ने होला, कति घाइते होला, तिनीहरूको नि उपचार सहज रूपमा छ नि होइन? त्यसको लागि हामी एकदम तयारी अवस्थामा छौँ। आपतकालीन उपचारको लागि टोली, स्वास्थ्य टोली तयारी अवस्थामा पनि राखेका छौँ। अब अरू सम्भावित क्षेत्रहरूमा नदी भएका ठाउँहरूमा स्वास्थ्य कर्मीहरूलाई तयारी हालतमा बस्नको लागि हाम्रो मन्त्रालयले निर्देशन गरिसकेको छ। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कहाँ पुग्यो, के भइरहेको? स्वास्थ्य बिमा कार्यक्रम अलि बिचमा गएर केही ओझेलमा परेको थियो र यसपालिको कार्यक्रममा हामी फेरि लिएर आएका छौँ र त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने चरणमा छौँ। यो लागू हुन्छ नि स्वास्थ्य बिमा चाहिँ? हुन्छ। कतिपय नै स्वास्थ्य बिमामा जस्तो 1 लाख छ भने 1 लाखै औषधिको उपचार गरिदिएको त्यो बिल बनाइदिने त्यो त्यसलाई हामी अब त्यसलाई अलि नियन्त्रण गर्नुपर्छ। अब त्यो जुन अस्पतालहरूले एकदम व्यथिति हिसाबले जुन त्यो अहिले स्वास्थ्य बिमाको दुरुपयोग भइरहेको छ त्यसलाई नियन्त्रण गर्न जरुरी छ। त्यसलाई नियन्त्रण गर्नको लागि कानुनै बनाउनु पर्छ भने बनाएर अगाडि के भन्छ मन्त्रीज्यू? स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्रमा चरम भ्रष्टाचार छ भन्छन्, तपाईँको अनुभवले चाहिँ के देखायो? विकृति छ भन्छन्, व्यथिति छ भने त्यस्तै हो? अब विकृति विसङ्गति नभएको होइन छ, तर त्यसलाई अब न्यूनीकरण गर्न, त्यसलाई अब
सही दिशामा ल्याउने काम पनि हाम्रो हो। अब त्यो सकारात्मक गर्न सक्ने आँट क्षमता दक्षता छ तपाईसँग मन्त्रीज्यू? एकदम छ, हामी गरेर देखाउँछौँ। तपाईँ 5 वर्षमा काय पलट गर्नुहुन्छ? एकदम स्वास्थ्य अवस्थालाई स्वास्थ्यमा उच्च स्तरीय गुणस्तरीय स्वास्थ्य तपाईले प्रभाव गर्न सक्नुहुन्छ। एकदम मधेसको पहुँचमा स्वास्थ्य पुग्न सक्छ। एकदम सम्पूर्ण जनताको पहुँचमा हामीले स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने कार्यमा अगाडि बढिसकेका छौँ र यसमा सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सहयोग चाहिएको छ र सकारात्मक सोचका साथ हामी यो अभियानलाई अगाडि सार्यौँ र बढ्यौँ भने हाम्रै प्रदेशमा गुणस्तरीय सेवा स्वास्थ्य सेवा प्रदान गर्न हामीले धेरै समय लाग्छ। उपचारको लागि काठमाडौँ धरान विभिन्न क्षेत्रमा जानु पर्दैन हैन? अब रेयर केसमा त अब पूर्ण रूपमा जानु पर्दैन भन्न त मिल्दैन। अब पूर्ण रूपमा त हाम्रो देशमै नभएर मान्छेहरू विदेश गएका छन्, तर रेयर केस मात्रै मधेसबाट रेफर हुन्छ। त्यहाँका अधिकांश जनताले आफ्नै प्रदेशमा गुणस्तरीय सेवा पाउनुहुन्छ। मधेस प्रदेशमा चाहिँ बढी के रोग चाहिँ देख्नुभयो तपाईले? बिरामीहरू हुन्छ नि अहिले मधेस प्रदेशमा सबभन्दा बढी महिलाको आङ खसेको, पाठे घर खसेको समस्याहरू देखिएको छ र त्यसको लागि हामीले विभिन्न जिल्लाहरूमा क्याम्प लगाएर स्वास्थ्य शिविर राखेर अब त्यहाँका महिलाहरू अब त्यस्ता बिरामी महिलाहरूको डाटा कलेक्सन गर्ने र कलेक्सन गरिसकेपछि त्यो जिल्लामा स्वास्थ्य शिविर पठाएर उहाँहरूको अपरेसन गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। अहिले भर्खर नै सर्लाहीमा मैले उद्घाटन गरेर 130 जनाको त्यहाँ अपरेसन गरिएको छ र यसपालि 8 जिल्लामा त्यस्ता अब समस्याबाट पीडित महिलाको डाटा सङ्कलन गरेर 8 जिल्लामा त्यो स्वास्थ्य शिविर राखेर उहाँहरूको समस्या समाधान गर्ने, उहाँहरूको अपरेसन गर्ने प्रक्रिया हामी प्रमुख समस्या चाहिँ आङ खस्ने देखियो हैन तराई मधेसमा? त्यो छ र अर्को कुपोषण पनि छ, कुपोषणको समस्या छ। अनि एउटा हामीले यसपालि के गरेका छौँ भने 8 जिल्लामा त्यो कुपोषित बालबालिका र महिलाहरूको लागि पुनर्स्थापना केन्द्र 3 जिल्लामा हाम्रो थियो, यसपालि त्यसलाई विस्तार गरेर 8 जिल्लामा त्यो कुपोषण पुनर्स्थापना केन्द्र सञ्चालन गरेर त्यहाँ पोषणयुक्त खानाहरू खुवाउने हाम्रो कार्यक्रम पनि लक्षित वर्गले पाउँछन् नि। लक्षित वर्गकै लागि हामीले गल्याएको एकदम दायाँ बायाँ हुँदैन। एउटा निष्पक्ष रूपले हाम्रो प्रदेशका नागरिकले सर्वसुलभ र सहज ढङ्गले गुणस्तरीय स्वास्थ्य सेवा कसरी पाउँछ त्यसमा म कटिबद्ध छौँ, हाम्रो मन्त्रालय कटिबद्ध छ, हाम्रो मधेस सरकार कटिबद्ध छ। त्यो अनुरूप हामी अगाडि बढेका छौँ। यस्तो सुरुकै प्रश्नमा तपाईँले बताउनु भएको थियो हैन, मधेस प्रदेश 7वटा प्रदेशमध्ये पिछडेको प्रदेश भन्नुभयो, त्यो पनि तपाईँले हैन? त्यसमा पनि मधेस प्रदेश स्वास्थ्य र शिक्षामा पछाडि परेको प्रदेश भनेर पनि भन्नुभयो। यसो भनिरहँदाखेरि गरिबी पनि सबभन्दा बढी गरिब प्रदेश हो। त्यो तपाईँलाई अप्ठ्यारो त लाग्यो होला, किनकि पछाडि छु भन्दाखेरि जो कोहीलाई पनि अलिकति असहज महसुस हुन्छ तपाईँको उत्तर मैले सुनिरहँदाखेरि। अब 7 प्रदेशमा सबैभन्दा नम्बर 1 प्रदेश, 1 नम्बर प्रदेश चाहिँ मधेस प्रदेश है, शिक्षा स्वास्थ्यमा धेरै प्रगति गरेको छ, उपलब्धि गरेको छ भन्ने खालको प्रदेशको रूपमा बनाउन सक्नुहुन्छ? एकदम हाम्रो तपाईलाई त सुनौलो अवसर प्राप्त भएको छ नि, तपाईँ स्वास्थ्य मन्त्री जनसङ्ख्या मन्त्री हुनुहुन्छ। म बताउँछु तपाईलाई, अब मधेस प्रदेश मधेसवासीले नै बनाउने हो, अरू ठाउँको व्यक्ति गएर बनाइदिँदैन। त्यसले गर्दा हामी सकारात्मक त्यहाँ कुनै पनि अब त्यहाँ जनशक्ति पनि सबभन्दा बढी, त्यहाँको अब भूमि पनि समतल भूमि भएका प्रदेश, वातावरण पनि मौसम पनि त्यहाँको अन्य प्रदेशभन्दा अनुकूल भएका प्रदेश। अर्को कुरा अब शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा पनि विभिन्न दक्ष चिकित्सकहरू विभिन्न ठाउँमा मधेसमै जन्मिनु भएका हुर्किनु भएका दक्ष चिकित्सकहरू आज काठमाडौँको विभिन्न मेडिसिटी नर्भिकहरूमा अस्पतालहरूमा कार्यरत हुनुहुन्छ, पोखरामा कार्यरत हुनुहुन्छ, धरानमा कार्यरत हुनुहुन्छ। उहाँहरूलाई आफ्नै प्रदेशमा बसेर काम गर्ने वातावरणको निर्माण भयो भने स्वास्थ्य अवस्था जुन अहिले प्रदेशको देखिएको छ त्यसलाई धेरै हदसम्म समाधान हुन्छ। र
र त्यो हामीले के गर्नुपर्छ भने जस्तो कि तपाईँ निराश भएर मन्त्रीज्यू तपाईँले निराश भएर म स्वास्थ्य मन्त्री बनिरहँदाखेरि स्वास्थ्य मन्त्रीबाट मन्त्रालयमा छिरिरहँदाखेरि यो खालको समस्या व्यथित मैले देखेँ, हामी पछाडि छौँ भन्ने कुरा तपाईँले पनि अनुभूति गर्नुभयो। अब म यसलाई पछाडि होइन, अब मध्य प्रदेश अगाडि छ है भन्ने खालको त्यो देखाएर छोड्छु भने त्यो आँट त तपाईँसँग होला नि त? एकदम छ, त्यो अनुभव पनि होला नि त गर्छु भन्ने? एकदम छ, त्यही अनुरूप हामी अगाडि बढेका छौँ अहिले। भनेपछि अब स्वास्थ्यमा धेरै सुधार हुन्छ, धेरै प्रगति हुन्छ। अब नेगेटिभ पछाडि छ भन्दैनौ। अब मैले एउटै कुरा आग्रह यहाँलाई के गर्न चाहे भने विभिन्न नेगेटिभ थिङ्किङलाई बिर्सेर पोजिटिभ धारणा बनाएर अब हामी हाम्रो प्रदेशको स्वास्थ्य अवस्थालाई सुधार्छौँ र जनताले यो देशको संविधानले भनेका आधारभूत स्वास्थ्य सेवा यहाँका सम्पूर्ण जनतालाई हामी पुर्याउँछौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ भने त्यो असम्भव होइन, सम्भव हामी गर्न सक्छौँ। तपाईँको कार्यकालमा केही न केही हुन्छ, त्यसो भए हुन्छ, हामी सुरु गरिसकेका। तपाईँ पस्दै गरेको मन्त्रालय र तपाईँ निस्किँदै गरेको मन्त्रालयमा आकाश र पाताल फरक हुन्छ है? हुन्छ, तपाईँले सुन्दर, त्यो त एकदम डेफिनिट स्वच्छ, डेफिनिट त्यो हुन्छ, सुविधा सम्पन्न त्यो स्वास्थ्यमा म जबसम्म त्यो मन्त्रालयमा बस्छु, एउटा मन्त्रीको जिम्मेवारीमा बस्छु, प्रत्येक दिन केही न केही सुधारका कार्यक्रमहरू, सुधारका कार्यहरू देखिन्छ र म त्यही जोस र जागरका साथ आएको छु त्यहाँ। र हाम्रो मधेस हामीले नै बनाउनु पर्छ भन्ने अभियान लिएर हामी अगाडि बढेका छौँ। विभिन्न मैले भनिसके तपाईँलाई नकारात्मक सोचहरूलाई परित्याग गरेर सकारात्मक सोच र सकारात्मकका साथ अगाडि हामी बढ्यौँ भने पक्का पनि हाम्रो यहाँ अब स्वास्थ्यको अवस्था सुदृढ भएर त्यहाँका नागरिकले सर्वसुलभ रूपमा सेवा पाउँछ। सरसफाइका कुराहरू हुनसक्छ, नागरिकलाई चेतना जगाउने खालका कुराहरू, शौचालयका कुराहरू मध्य प्रदेशमा कति अभावका कुराहरू पनि सुनिन्छ होइन? साबुन पानीले हात धुने, आफू कति स्वस्थ रहने, स्वच्छ हावा वातावरणलाई कसरी स्वच्छ पार्ने, यो कुराहरू पनि आनी बानीका कुरा पनि हुनसक्छ नि त, व्यवहारका कुरा, यो पनि सिकाउने गर्नु भएको छ? त्यो प्रत्येक हामी जुन अस्पतालमा निरीक्षणको क्रममा जान्छौँ त्यहाँ हामी स्टाफलाई राखेर अब स्टाफ अस्पतालभित्र छिरिसकेपछि अनुशासनमा बस्नुपर्छ, ड्रेस कोडमा बस्नुपर्छ, सरसफाइ एकदम गुणस्तरीय हिसाबले अस्पताल जस्तो देखिने गरी सरसफाइ हुनुपर्छ र खास गरिकन आफ्नो कर्तव्य के हो र हामीले हाम्रो कर्तव्य पालना गर्नुपर्छ भने सकारात्मक सोचका साथ कार्यालयभित्र कार्य गर्नुपर्छ भन्ने कुरा निर्देशित नै गरिरहेका छौँ हामी। मैले यो टेबलमा धेरै मन्त्रीहरूसँग कुरा गरेको छु, स्वास्थ्य मन्त्रीसँग केही समय अगाडि केन्द्रका मोहनबहादुर बस्नेत तपाईँकै पार्टीका हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेँ। स्वास्थ्य क्षेत्रमा धेरै समस्या छ, व्यथिति छ, तर त्यसलाई म मेरो योजना मार्फत चाहिँ हटाउँछु भन्नुभएको छ होइन? तपाईँले पनि 5 वर्षको कार्यकालमा स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँका योजनाहरू चाहिँ पुरा गरेर छोड्नुहुन्छ है? एकदम। त्यो चुनौती छ कि छैन पुरा? अब चुनौती छ, तर त्यो चुनौतीलाई अब चिर्दै अगाडि बढ्ने चुनौती धेरै छ। अब त्यहाँ धेरै बजेटहरू पर्याप्त छन्, उपकरण पर्याप्त छन्, तपाईसँग डाक्टरहरू पर्याप्त छन्, अस्पताल पर्याप्त छन्? जे जति बजेट छ, हजुर, जे जति साधन स्रोत छ त्यसकै सदुपयोग गरेर हामी अगाडि बढ्ने हो र त्यो जति सीमित साधन स्रोत हामीसँग छ त्यसैलाई बढीभन्दा बढी युटिलाइज गरेर हामीले स्वास्थ्य सेवा दिने हो। त्यसमा हामी आफ्नो त्यहाँ कार्यरत रहेका चिकित्सकहरूको हौसला प्रदान गर्ने, राम्रो कार्य गर्ने चिकित्सकलाई प्रोत्साहित गर्ने र नराम्रो काम गर्ने बसेर तलब खानेहरूलाई निरुत्साहित गर्ने, दण्डित गर्ने अभियान लिएर हामी अगाडि बढेका छौँ र यो अभियान हाम्रो जारी रहन्छ जबसम्म त्यहाँका स्वास्थ्य अवस्था सुध्रिँदैन। धेरै चिकित्सकहरू, नर्सहरूले पारिश्रमिक नपाएका कुराहरू, थोरो भएको कुराहरू, त्यसको बाध्यता अनुसार चाहिँ विदेश जानुपर्ने नेपालका डाक्टरहरू, त्यो समस्या छ नि त है मन्त्रीज्यू? होइन, यस्तो छ। अब त्यो हाम्रो सरकारी अस्पतालहरूमा प्रदेशको प्रादेशिक जति अस्पताल छ त्यसमा अब त्यो न्यूनतम प्राश्रमिक जुन सरकारले तोकेको छ त्योभन्दा कम दिने त कुरै भएन। त्योभन्दा कममा कोही खटिराख्नु भएको छ भने
अब हाम्रो जानकारी मेरो जानकारीमा मधेस प्रदेशमा त्यो छ कि त्यो छैन। सरकारी अस्पताल हाम्रो प्रादेशिक अस्पतालमा छैन। न्यूनतम हामीले प्रत्येक अस्पतालमा गएर भनेका पनि छौँ, न्यूनतम प्राश्रमिक जुन हाम्रो सरकारले निर्धारण गरेको छ त्यो भन्दा कममा हामीले खटाउन मिल्दैन। अर्को कुरा अब जति पनि हामी करारमा राखेका छौँ त्यसलाई अब त्यसको अब पदको स्केल अनुसार हामीले तलब दिने गरेका छौँ। भने यो समस्या छैन तपाईको प्रदेशमा। अब केही प्राइभेट अस्पतालहरूमा त्यस्तो कुरा सुनिएको छ, त्यसलाई पनि हामी अनुगमनको क्रममा राखेका छौँ र त्यस्ता अब समस्याहरू पायो भने त्यसलाई अब न्यूनतम प्राश्रमिक भन्दा कम दिन मिल्दैन। त्यो न्यूनतम प्राश्रमिक हाम्रो सरकारले के तोकेको छ त्यो दिलाउँछौँ हामी। जस्तो हामीले उत्पादन गरेका डाक्टर किन विदेश जाने? नेपालमा हामी रोजगार दिन सक्दैनौँ उहाँहरूलाई? होइन, यस्तो छ। अब त्यो त एकदम सही कुरा गर्नु हो। हाम्रो यहाँका दक्ष चिकित्सकहरू पनि अब विदेश पलायन भएर हाम्रो स्वास्थ्य अवस्था कमजोर भएको हो। उहाँहरूलाई नेपालमै राखेर अब आफ्नो नेपालमै बसेर आफ्नो देशको नागरिकको सेवा गर्ने परिस्थिति हामीले निर्माण गरिदिनु पर्यो, वातावरण सरकारले निर्माण गरिदिनु पर्यो। त्यो अब मैले भने पहिला नै हाम्रै प्रदेशको कुरा गर्नुहुन्छ भने हाम्रो प्रदेशका विभिन्न दक्ष चिकित्सकहरू विभिन्न ठाउँमा कार्यरत हुनुहुन्छ। उहाँहरूलाई आफ्नै प्रदेशमा बसेर सेवा गर्ने मौका दिने वातावरण बनाइदिने काम हाम्रो हो र त्यो वातावरण निर्माणको प्रक्रियामा हामी अगाडि बढेका छौँ। यस्तो सरकारी अस्पताल र प्राइभेट अस्पतालमा के फरक छ? अझ पनि बिरामी नागरिकहरू भनौँ, धेरै नेपाली नागरिकहरूले चाहिँ उहाँहरूको रोजाइमा सरकारी भन्दा प्राइभेट अगाडि पर्छ कि उपचार कुनै रोग लाग्यो भने चाहिँ उहाँहरू उपचारको लागि चाहिँ प्राइभेटमै निजीमै जानुहुन्छ। हामीले किन सरकारी अस्पतालमा आकर्षित गर्न सकेनौँ, विश्वास दिलाउन सकेनौँ? सरकारी अस्पतालमा पनि राम्रो डाक्टर हुन्छ, राम्रो उपकरण छ, राम्रोसँग चेकजाँच हुन्छ, ठ्याक्कै निको हुन्छ भन्ने खालको त्यो विश्वसनीयता सरकारी अस्पतालले किन कमाउन सकेन? यस्तो छ, व्यवस्थापनको कमी पनि हो सरकारी अस्पतालहरूमा। अब धेरै ठाउँमा मैले अहिले अब स्वास्थ्य मन्त्री भइसकेपछि अनुगमनको क्रममा के पाएँ भने त्यहाँ व्यवस्थापनको कमी। अब कहीँ इक्विपमेन्ट छ, जनशक्ति छैन, जनशक्ति छ, इक्विपमेन्ट छैन। अब दुइटै छ, भौतिक पूर्वाधार छैन भन्ने कुराहरू छ। व्यवस्थापकीय कमजोरी हो त्यो। हामीले त्यो कुरालाई यसपालि अब बुझेर साधन स्रोत युक्त अस्पतालहरू निर्माण गऱ्यौँ भने र सरकारी अस्पतालमा अब चिकित्सकदेखि स्वास्थ्य कर्मीहरूले जुन लापरवाही गरिरहेका छन्, जुन अब आफ्नो कर्तव्य सबै त्यस्ता हुनुहुन्न। अब केही चिकित्सक र स्वास्थ्य कर्मीहरूले आफ्नो कर्तव्यलाई नबुझेर अब ड्युटी आवरमै क्लिनिकमा जाने र अस्पतालमा आएका बिरामीहरूलाई क्लिनिकतिर जान त्यो प्रेषित गर्ने जुन कुराहरू गरिराख्नु भएको छ त्यसलाई हामीले न्यून गर्नुपर्छ। सरकारीमा काम गर्ने अनि आफ्नो क्लिनिकमा पुर्याउने त्यो कर्मचारीहरूलाई जुन प्रयास गरिराख्नु भएको छ उहाँहरूलाई अब दण्डित गर्नै पर्छ। त्यो गरेर सरकारीमा चाहिँ आकर्षित गर्न सकिन्छ। हो। र अर्को कुरा विभिन्न उपकरणहरू अस्पतालमा पनि छ। अब सानोतिनो खराबी भयो भने अस्पतालको उपकरणलाई थन्काइदिने, उपचार नगरिदिने र यहाँ अब उपकरण बिग्रेको छ बाहिरबाट जानुस् भने जुन एउटा बहानाबाजी छ, अनावश्यक बिरामीलाई दुख दिने कुरा छ, त्यसलाई हामीले कडाइका साथ अनुगमन गरेर त्यस्ता गल्ती गर्नेलाई त्यो दण्डित गर्न जरुरी छ र त्यो अभियान हामीले अगाडि बढाएका छौँ। तपाईँ अब मध्य प्रदेशको उपसभापति पनि हुनुहुन्छ, के छ काङ्ग्रेसको स्थिति छोटोमा बताइदिनुहोस्। अब मध्य प्रदेशमा काङ्ग्रेस अहिले पनि सबभन्दा ठुलो पार्टीको रूपमा छ। योभन्दा पहिलाको चुनावमा पनि समानुपातिक मत नेपाली काङ्ग्रेसकै सबभन्दा बढी थियो। यसपालि पनि समानुपातिक मत सबभन्दा बढी नेपाली काङ्ग्रेसकै हो। अब प्राविधिक रूपमा अब यो गठबन्धनको कारणले गर्दा अब प्रत्यक्षमा केही कम सिट आएको छ भने मध्य प्रदेशमा राम्रो स्थिति छ, सुधार स्थिति छ। त्यसो भए मध्य प्रदेशमा अब कमजोर छैन भन्नु पर्यो र अझ हामीले अहिलेको हाम्रो पार्टीभित्र जुन एउटा सुदृढीकरण विशेष अभियान सञ्चालन भएको छ त्यसले
पार्टीका कार्यकर्ताहरूमा ऊर्जा थपिने काम गरेको छ। तपाईँ उपसभापति भएर यो काम पनि गर्नुहुन्छ पार्टीलाई बलियो बनाउने। त्यो त हाम्रो सङ्गठनको काम त म त्यहाँको सङ्गठन विभागको मधेसको प्रमुख पनि हो। त्यो कारणले गर्दा सङ्गठन निर्माण त हाम्रो धर्म हो, हामी गर्छौँ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि मन्त्रीज्यू धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुहुन्थ्यो वीरेन्द्र प्रसाद सिंहज्यू, र त्यसै गरी उहाँ मध्य प्रदेशका नेपाली काङ्ग्रेसबाट उपसभापति पनि हुनुहुन्थ्यो। उहाँसँग नेपाली काङ्ग्रेसको आन्तरिक जीवन, मध्य प्रदेशमा नेपाली काङ्ग्रेसको स्थिति अनि विशेष गरी स्वास्थ्य स्थिति मध्य प्रदेशमा के छ, उहाँ मन्त्री भएर आइसकेपछि गरेका प्रयासहरू, सुधारहरू, स्वास्थ्य कार्यक्रम लगायतका विषयमा चर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।